नमस्कार साथीहरू, नेपाली टेक सपोर्टमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म फेरि पनि बाइक रिभ्यू लिएर आएको छु। यो भिडियोमा म पल्सर 125 नियोनको बारेमा रिभ्यू गर्न गइरहेको छु। यसको नेपालमा पर्ने मूल्य कति रहेको छ, यो बाइक किन्दा तपाईँहरूलाई कुन कुन फाइदा हुन जान्छ र यसको बेफाइदाहरू के रहेको छन्, यसको राजस्व तपाईँहरूले कति तिर्नुपर्छ, यो सबै विषयमा यो भिडियोमा बताउने नै छु। साथसाथै अहिले दसैँ अफर आएको छ, यो कस्तो रहेको छ, यो समयमा बाइक किन्ने कि नकिन्ने, आउनुहोस् सुरु गरौँ। यता साथीहरू, यसको इन्जिनबाट, यसको इन्जिन भनेको 4-स्ट्रोक डिडिएसआई इन्जिन रहेको छ। यो चाहिँ कार्बोरेटर इन्जिन रहेको छ र BS4 इन्जिन तपाईँले भेट्नुहुन्छ। अझै पनि तपाईँले नेपालमा BS6 इन्जिन भने भेट्नुहुने छैन है त यो रेन्जको बाइकमा। यसको म्याक्सिमम् पावर तपाईँले 11.8 हर्स पावर भेट्दैहुनुहुन्छ, जुन चाहिँ तपाईँले 8500 आरपिएममा प्राप्त गर्नुहुन्छ भने म्याक्सिमम् टर्क भनेको तपाईँले 10.8 Nm पाउनुहुनेछ, जुन भनेको 6000 आरपिएममा भेट्नुहुनेछ। यो चाहिँ एकदम पावरफुल बाइक नै रहेको छ। 125 सेगमेन्टमा भए पनि बजाजले यसमा पावर भने फुल्ली लोडेड तपाईँलाई दिने गर्दछ। यसको डिस्प्लेसमेन्ट 124.4 cc रहेको छ। अब भेहिकल बेसहरूको कुरा गर्नुपर्दा तपाईँहरूले यसमा ग्राउन्ड क्लियरेन्स 165 mm को पाउनुहुन्छ, जुन चाहिँ क्वाइट डिसेन्ट नै रहेको छ। सस्पेन्सन तपाईँहरूले टेलिस्कोपिक फर्क पाउनुहुन्छ, जुन चाहिँ एन्टी फिक्सन बस सहित तपाईँहरूले प्राप्त गरिदिनुहुन्छ। कर्ब वेट भनेको 140 kg रहेको छ। 125 cc भए पनि तपाईँहरूले बाइक थोरै हेभी नै रहेको छ र पावरफुल बाइक नै रहेको छ। फ्युल ट्याङ्क क्यापसिटी भनेको तपाईँहरूले 11.5 L भेट्नुहुनेछ, यो चाहिँ रिजर्भ फ्युल सहितको क्यापसिटी रहेको छ। सस्पेन्सन तपाईँहरूले रेयरमा चाहिँ ट्विन ग्यास सक सस्पेन्सन भेट्दैनुहुन्छ, यो चाहिँ 125 cc बाइकमा पाउने प्रिमियम सस्पेन्सन अन्तर्गत पर्न जान्छ। ब्रेकको कुरा गर्नुपर्दा तपाईँहरूले चाहिँ फ्रन्टमा डिस्क ब्रेक भेट्नुहुन्छ, रेयरमा चाहिँ तपाईँले ड्रम ब्रेक भेट्दै हुनुहुन्छ। 12 V ब्याट्री तपाईँले यसमा प्राप्त गर्दै हुनुहुन्छ। अब चाहिँ साथीहरू कुरा गरौँ यसको मूल्य र तपाईँले राजस्व चाहिँ नेपालमा कति तिर्नुपर्छ त। यसको मूल्य भनेको तपाईँले 2,44,900 रुपियाँ तिर्नुपर्ने हुन्छ। अहिले चाहिँ दसैँ अफर रहेको छ, दसैँ अफरमा तपाईँले स्योर छ 10,000 रुपियाँ चाहिँ क्यास डिस्काउन्ट प्राप्त गर्दै हुनुहुन्छ। बजाज खुसीको 3 dose नामक स्किम अहिले बजाजले ल्याएको छ। 10,000 रुपियाँको डिस्काउन्ट तपाईँले अहिले प्राप्त गरिदिनुहुन्छ, हेलमेट त फ्री भइहाल्यो। यसको राजस्व कति रहेको छ त, यसको राजस्व तपाईँहरूले नेपालमा 125 cc बाइकको लागि 2800 हुन्छ, सो तपाईँले राजस्व पनि यसको कम तिर्नुपर्ने रहेको छ। अब कुरा गरौँ यो बाइकको राम्रो पछि के रहेको छ त। यो बाइक लाइट वेट बाइक रहेको छ, 125 cc वान अफ द बेस्ट बाइक रहेको छ। 125 cc यतिको पर्फर्मेन्स पाउने बाइक सायदै तपाईँहरूले कुनै भेट्नुहुन्छ, सो तपाईँहरू यदि बाइक किन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू निर्धक्क किन सक्नुहुन्छ। यसको नराम्रो पक्ष भनेको चाहिँ यदि तपाईँहरू लङ राइड प्रिफर गर्नुहुन्छ भने यो बाइक नलिनुहोला, तपाईँहरूले यो बाइक चाहिँ एकदमै राम्रो पाउनुहुन्छ। एकचोटि चलाउनु भयो भने तपाईँहरू पल्सर 150 कम भेट्नुहुने छैन। मेरो अनेस्ट ओपिनियन चाहिँ यो बाइकको लागि के छ भन्दा, तपाईँहरू यो बाइक किन चाहनुहुन्छ भने तपाईँहरूले यो बाइक मजाले किन्न सक्नुहुन्छ, नर्मल युजको लागि र डे टु डे राइडको लागि पर्फेक्ट रहेको छ। साथसाथै अब कुरा गरौँ यसको कलर अप्सनको बारेमा। कलर अप्सन चाहिँ तपाईँहरूले नियन ब्लू पाउनुहुन्छ, अनि सोलर रेड र प्लाटिनियम सिल्भर गरी तपाईँले 3 कलर अप्सन नेपालमा भेट्दै हुनुहुन्छ। आजको लागि यति नै हो त साथीहरू। यदि यस्तै खालको बाइकको रिभ्यू भिडियो तपाईँलाई मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। कुनै बाइकको रिभ्यू तपाईँहरूलाई चाहिएको छ भने कमेन्ट बक्समा लेख्नुहोला, म पक्कै पनि भिडियो बनाउने नै छु।